सुरु गरौँ ल आज हामी यो सानो जेनरेटर छ यता यो जेनरेटर छ यो जेनरेटरलाई चाहिँ हामी यो सानो चेन्ज ओभरमा यो जेनरेटरको चाहिँ यहाँबाट आउटपुट हुन्छ यो आउटपुट टर्मिनल हो यो नयाँ जेनरेटर हो यो चाहिँ ब्रेकर हो त्यस्तै गरेर तपाईँको यहाँ यो भोल्टमिटर देखाउँछ चाबी हुन्छ यसलाई ग्यासोलिन इन्जिन पनि हुन्छ डिजे होइन यो पेट्रोलबाट चल्ने ग्यासोलिन इन्जिन जेनरेटर हो त्यसको लागि चाहिँ हाम्रो चेन्ज ओभर यहाँ फिट गर्छौँ चेन्ज ओभरको फिट गर्नलाई हाम्रो मेन तार भनेको चाहिँ हाम्रो लाइनको छ यो लाइनको तार यो हो हाम्रो टेप्लाको लाइनको तार हो भने यो चाहिँ हाम्रो आउटपुट तार हो यो इन हुन्छ लाइनको यो हामीले टेप्लाको छौँ दुईवटा त्यो यो दुईवटा तार चाहिँ हाम्रो इन हो मेन यहाँ करेन्ट आएको छ लाइनको मिटरबाट आउने तारको करेन्ट यहाँबाट आउँछ यो आएपछि यसमा कनेक्ट गरिन्छ र आउटपुट हाम्रो यो आउटपुट तार जोड्छौँ र यो हाम्रो मेन लाइनको करेन्ट आएको तार यो जोड्दैछौँ तपाईँहरूको सामुने अब यो आउटपुट तार चाहिँ हामी कसरी जोड्छौँ भन्दा यहाँ टल्केको टर्मिनल छ यहाँ देख्नुभएको होला तपाईँहरूले हेर्नुहोस् म देखाउँछु यहाँ पाता छ नि सानो यो पाता भित्र देखेको टलक्क यो पाता छ यो पाता चाहिँ हाम्रो आउटपुट यहाँ पनि छ त्यस्तै गरी यहाँ छ अनि यहाँ छ यो चाहिँ आउटपुट हो हामी आउटपुट जोड्छौँ पहिला आउटपुट जोडेपछि हामी लाइन मिटरबाट आएको लाइनको तार जोडेर देखाउँछौँ आउटपुट जोड्नको लागि चाहिँ हामीले यसरी जोड्छौँ कसरी जोड्छौँ भन्दा हाम्रो देब्रे साइडमा जुनै पनि हाम्रो न्युट्रल हुन्छ यो न्युट्रल जोडिदिन्छौँ न्युट्रल जोड्नु अगाडि हाम्रो चाहिँ माइनस रहेछ माइनसलाई माइनस स्क्रु खोलेर चाहिँ यो है माइनस स्क्रु भनेको यो जोडेर हामी यहाँ गिलो घुसार्छौँ पहिला यो घुस्रिन्छ घुस्रिन्न यो घुस्रेन भने हामीले अहिले सिङ्गल पार्यो नि घुस्रेको छैन भनेपछि यसलाई हामी सिङ्गल पारेर नै हालिदिन्छौँ यो छिरेन नछिरेदाखेरि यसलाई चाहिँ हामी यस्तो गरेर छिराइन्छ डाइरेक्ट सिङ्गल पारेर यो छिर्छ होइन यहाँ तार छिरेको छैन अझै यसलाई हामी स्क्रुड्राइभरले खोल्छौँ स्क्रुड्राइभरले खोलेर अझै पनि हो भइसक्यो अझै होस् यो ल यो हाम्रो न्युट्रल यो आउटपुट हुने यो करेन्ट आएको तार होइन यो चाहिँ आउटपुटको हो न्युट्रल भइसकेको छ त्यसै गरी अब हामी फेस तार पनि हाल्छौँ फेस तार पनि यही हो हाम्रो आउटपुट हुने यसलाई यसरी खोल्ने हो यसमा चाहिँ साइन दिएको हुन्छ माइनसको साइन के प्लस माइनसको साइन भनेको त्यो न्युट्रल के अरे डिबीमा जोडे जस्तै हो डिबीमा पनि हामीले दाहिनेतिर फेस जोड्छौँ भने यसमा दाहिनेतिर फेसै जोड्ने हो सेम डिबी जस्तै हो अब हाम्रो यो देब्रे साइड भएकोलाई हामीले न्युट्रल जोड्यौँ भने यो दाहिने साइड चाहिँ हाम्रो फेस हुन्छ यो फेसमा पनि हामी यो पत्तीको होइन यो भित्रको पत्ती यही पत्ती हो यो भनेको आउटपुट हो कस्तो बाङ्गियो यो आउटपुटलाई फेरि हामी यहाँबाट छिराउँछौँ छिरिसकेको छ अब छिरेपछि यसरी कसिदिन्छौँ कसिसकेपछि कस्तो यो बाङ्गो हुँदो रहेछ है अहिले कसेपछि आउँछ कसिसक्यौँ अब हामीले त्यसै गरी लाइनको तार अब करेन्ट आएको तार हामी जोड्दैछौँ है यो तपाईँको यसमा करेन्ट आएको छ यो करेन्ट आएको छ हामी करेन्ट आएको छ यो करेन्ट आएको तारलाई चाहिँ करेन्ट आएको तार हामी करेन्ट आएको तारलाई ठक्क यसरी जोड्छौँ कसो यो कसिसक्यो त्यसै गरी न्युट्रल पनि यो भएको यो हो न्युट्रललाई हामी छिलेर छिलिसक्यौँ अब यसलाई हाम्रो फेस यो दाहिनेतिरको फेस भनेपछि यही हो तर अझै यो सानो भएको हुनाले यो जोड्न कठिनाइ परिरहेछ है सानो भएर भइसकेको छ यो कसिसक्यौँ हामीले
अब यो भइसक्यो तर यो अलिकति बाङ्गो भए जस्तो छ यो हाम्रो यो टर्मिनल यो युपट्टि सायद नहालेर होला यो युपट्टि हाल्दा नि मिल्छ कि मिल्दैन यो यस्तो हुन्छ बाङ्गेपछि कस्तो बाङ्गेको नि यो पेन्सिलले कसरी यो यसलाई मात्रै पत्तीलाई मात्रै मिलाउने हो पसेन कि है यस्तो हुन्छ यो युपट्टि नमिल्नको कारण यो पनि बाङ्गिएको छ यो त ठिकै चाहिँ यो चाहिँ बाङ्गो भयो के यो बाङ्गो भइसक्यो यस्तो हुनुपर्छ है अब यसलाई कति यो हाम्रो यो चाहिँ जोडिसकेका छौँ हामीले चेन्ज ओभरको जोडिसक्यौँ अब हाम्रो मेन जेनरेटरको बाँकी रहेछ यो युपट्टि पनि सानो भएको हिसाबले यो भइसकेको छ यसलाई हामी यसो गर्छौँ अलिक यस्तो हुनुपर्छ यो भइसकेको छ त्यसै गरी अब हामी जेनरेटरको लागि यो दुईवटा तार जेनरेटरको जोड्दैछौँ तर यो तार पुग्छ होला यतिले नि यतिले पुग्छ जस्तो छ मलाई पुग्छ जस्तो लागेको छ नपुगे अर्को जोड्नुपर्छ किन यो पहिलो तार थोरै दिएछ क्या है यो कता अड्किएछ फेरि ल हेरिहाल्नु यो तार देखाउ पहिला यो हाम्रो चाहिँ जेनरेटरबाट आएको तार हो यो जेनरेटरबाट आउने तार हामी यहाँ तल जोड्छौँ यसको जसमा जेनरेटरको तार चाहिँ अब हामीले यो टर्मिनलमा जुन कि पत्ती नभएको टर्मिनल यो टर्मिनल र यो टर्मिनलमा यसमा फेस यसमा न्युट्रल दिन्छौँ जसमा यहाँबाट आउने बित्तिकै सर्ट भएर यसमा जान्छ यताबाट आउटपुट हुन्छ यसमा आउने बित्तिकै यो सर्ट हुन्छ यसबाट यता आउट हुन्छ जहिले पनि पत्ती भएको आउटपुट हुन्छ केही फरक पर्दैन पख एकछिन यो काम नलाग्ने यो नटलाई कस्ते पनि हुन्छ यहाँ केही यो छैन यो पनि बेला बेलामा यो कसिराख्नु भन्नुपर्छ यो त खोल्नु पर्ने हो त्यसले पनि अलि मैले लुज देखेको भएर गरिदिएको अब हामी जेनरेटरको आउटपुट चाहिँ आउटपुट जोड्दैछौँ यो हाम्रो न्युट्रल भयो कसरी देखाउँ भनेदेखि अब हाम्रो दाहिने साइडमा जुनै पनि फेस हुन्छ भनेदेखि यो देब्रे साइडमा चाहिँ न्युट्रल हुन्छ यो हाम्रो पत्ती चाहिँ आउटपुट हो हामीले यसमा दिने हो न्युट्रल यो दिएपछि यो दुईवटा युपत्ती छ युपत्ती सर्ट भएर यसबाट पठाउँछ र एउटा आउटपुट हुन्छ त्यसै गरेर फेस पनि हामी यहाँ दिन्छौँ यो भित्रको टल्केको आउटपुट हो यहाँबाट यो युपत्ती सर्ट हुन्छ अनि यहाँको लाइन चाहिँ यताबाट पास भएर माथिबाट पठाउँछ त्यसै गरेर अब हामी यो जोड्न गइरहेको छौँ यो चाहिँ यो छेउको पत्ती भएको कनेक्सनमा नदिनु होला पत्ती भएको ठाउँमा दिने होइन र यो खोलिसकेको छ यो खोलिसकेपछि यसलाई हामी यस्तो गरी यहाँ छिराउँछौँ यो छिरिसकेको छ छिरिसकेको छ त्यसै गरेर हामीले पेन्चिसको तरफ माथि राखेँ क्या नि पेन्चिस तार छिल्ने अच्छा तार छिलेर मैले पेन्चिस माथि नै रहेछ पेन्चिस त्यसै गरी जेनरेटरको आउटपुट जेनरेटरबाट जाने आउटपुट चाहिँ फेरि हामी यो टर्मिनलमा हेर्नु यो पत्ती भएकोमा होइन यसमा जेनरेटरबाट आएको यसमा र मिटरबाट लाइन आएको पनि सेम यसमै हुन्छ यो भनेको पत्तीवाला भनेको आउटपुट हुन्छ त्यसै गरी हामीले यो खोलिसकेको छु मैले यो यहाँ छिराएँ मैले छिराइसकेपछि
यो पनि मजाले गइसकेको छ। अब यसलाई कस दिन्छौँ हामी, कस दिन्छौँ। अच्छा मैले आँखा देखिनँ, अलिक कमजोर छ, ठिकै छ, कसिसकेको छ, लु कसिसकेको छ। यो पनि टाइट भइसक्यो, यो टाइट भइसकेको छ, ठिकै छ। यसको हामी यसलाई बन्द गरेर एकचोटि बन्द गर्ने भन्दा पनि बन्दै गर्नुपर्छ। यो पट्टिको यो यहाँ छ, यसलाई इन्सुलेटर भन्छ, यसलाई पत्ती भन्छ। यो चाहिँ हामी यहाँ राखेर यसलाई बन्द गरिन्छौँ, जसमा तपाईँलाई करेन्ट नलागोस् भनेर चाहिँ यो सेफ्टी दिएको हुन्छ। काम गर्दाखेरि यो कनेक्सन गरिसकेपछि यो जोड्नुपर्छ। देखिहाल्नुभयो, यो चाहिँ हामीले कनेक्सन गरेपछि यो बन्द गरे। अर्को पनि छ तलको, त्यसै गरी अर्को पनि छ। ठिक छ नि, यो ठिक भइसकेको छ। ल यो यतिकै होस्। अहिले यो हामीले जडान गरिसकेका छौँ। यो तल पनि पुस गरेर देखाइदियो। हाम्रो मिटरको तार यति रहेको छ, लगभग थोरै रहेको रहेछ, जेनेरेटरलाई पुग्छ कनेक्सन दिनलाई। यो चाहिँ हामी यहाँबाट यसको कनेक्टर आएको छ यहाँ, यो चाहिँ हाम्रो यहाँ आइसकेको छ। त्यसै गरेर यो जेनेरेटरको चाहिँ सामान आउने यहाँ वारेन्टी कार्डदेखि लगाएर यो प्लग हो। दुईवटा प्लग छ भने यहाँ दुईवटा प्लग दुईवटा होल्डर दिएको हुन्छ। यो र यो जेनेरेटरभित्र राख्ने होल्डर हो। यो दुईवटा न्युट्रल फेस पनि यो अर्थिङ हुन्छ, देखिहाल्नुभयो। यस्तो खालको होल्डर पाउँछ। यसबाट वायर हामी छिराएर कनेक्सन दिन जान्छौँ। त्यसै गरी यो चाहिँ तपाईँको भोलिपछि स्टार्ट भएन नि प्लगहरू खोलेर आफैले पनि प्लग फेरेर स्टार्ट गर्न सकिन्छ। कोही बेला चाहिँ एयरले कोही बेला टेन्सन भएर यो प्लग खोलेर सफा गरेर स्टार्ट गर्न सकिन्छ। यो हामी जोडिन्छौँ। अहिले एकचोटि बन्द गरिदिन्छ।